102 MHz तपाईँको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन बिहान 10 बजेदेखि। गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देव महेश्वर, गुरु साक्षात पर ब्रह्म, तस्मै श्री गुरुवे नमः। तत् ब्रह्म निष्कलमहं न च भूत संघ, यस्तो भन्नुहुन्छ विश्वगुरु प्रथम जगत गुरु शंकराचार्यले 1300 वर्ष अगाडि भन्नुभएको। भगवान शिवको अवतारी हुनुहुन्छ प्रथम जगत गुरु शंकराचार्य। उहाँले भन्नुहुन्छ संस्कृतमा, तत् ब्रह्म निष्कलमहं न च भूत संघ भनेर। यसको नेपाली अर्थ हो परमात्मा हो आफू, परमात्मा जो ब्रह्म हो त्यो हो आफू। इस प्रकार आफू जो हो त्यो हो दोस्रो रहित, द्वैत रहित, निष्कलम, न च भूत संघ, मानिस होइन, आफू प्राणी होइन, आफू जीवभाव होइन, आफू शिव, आफू शिव अभिन्न, आफू भगवान हो, आफू परमात्मा हो। यस्तो भन्नुहुन्छ प्रथम जगत गुरु शंकराचार्य। यथार्थ वस्तु स्थिति उहाँले बताउनुहुन्छ। त्यस कारणले प्रथम जगत गुरु शंकराचार्य जो 1300 वर्ष अगाडि आउनु भएको थियो र उपदेशहरू 125 पुस्तक पुस्तिकाहरूमा दिनुभयो 32 वर्ष उमेरको भित्रैमा, किनकि उहाँको शरीर उहाँको इच्छाले नै 32 वर्ष, किनभने ईश्वरको नियति प्रारब्ध त्यही नै थियो। त्यो अवधिमा 125 पुस्तक पुस्तिकाहरू दिनुभएको छ, जुन उपदेशै उपदेशले भरिएको छ। उनले उहाँले भन्नुहुन्छ तत् ब्रह्म निष्कलम न च भूत संग भनेर। परमात्मा ब्रह्म हो आफू, आफू मानिस होइन, आफू जीवभाव होइन, आफू प्राणी होइन, न त भूत संघ, आफू व्यक्ति विशेष समूह विशेष होइन, आफू न त भूत संघ, व्यक्ति विशेष वा समूह जो जीवभाव हो त्यो आफू होइन, किनकि आफ्नो स्वरूप परमात्मा हो। यथार्थ हो यो, हर हालतमा यथार्थ हो यो। मुक्तिको ज्ञान हो यो, मोक्षको ज्ञान हो। तत्कालमा वर्तमानमा मुक्त हुनको लागि यो महान औषधि हो, महौषधि, पानेसिया। इन इङ्ग्लिस द वर्ड इज पानेसिया, इट इज कॉल्ड पानेसिया। पानेसिया भनिन्छ महौषधि, महान औषधि। तत्कालमा वर्तमानमा परमात्मामा परिणतिको लागि यो उपदेश हो। त्यसकारण संसारमा जो पुरुषार्थी हुनुहुन्छ, जसले संसारमा सबैभन्दा महानता प्रस्तुत गर्न चाहनुहुन्छ, जो संसारमा महान बन्न चाहनुहुन्छ, अर्थात् परमात्मा रूपमा परिणत हुन चाहनुहुन्छ, वर्तमानमै, भोलि पर्सि होइन, भविष्यमा होइन, मरेपछि होइन, अहिले वर्तमान, परमात्मामा परिणतिको लागि यो उपदेश हो। तत् ब्रह्म निष्कलम न च भूत संघ। यस बारेमा हामीले
बुझ्न यथार्थ कसरी सक्छौं भने जस्तो दृष्टान्तमा भूतलाई मानेर भूतलाई जित्न सकिँदैन। भूत प्रेत हुन्छ, किचकिन्नी पिचास्नी आदि भन्छौँ हामीहरू भूत आदिको प्रसङ्गमा। भूतसँग लडेर भूतलाई हामी जित्न सक्दैन, भूतलाई स्वीकार गरेर हामीले भूतलाई जित्न सक्दैन। जित्न कसरी सकिन्छ भने आफूमा भूत छैन, आफू जो परमात्मा हो यस्तो परमात्मा आफूमा भूत भन्ने छैन, किनभने भूत भन्ने कल्पित हो। यस्तो कतिपय आमाहरूले बच्चाहरूलाई भुलाउनलाई अथवा डर दिनलाई ख्याक आउँछ है, ख्याक आउँछ, त्यसले बदमास गरियो भने ख्याक आउँछ भनेको डरलाग्दो रूप आउँछ, भूत आउँछ भनेको नेवारी भाषामा ख्याक भन्छ। अनि घरमा एक्लै बच्चा रहन पर्दा कहिले काहीँ आमा बाउ नभएको बेला, कोही नभएको बेला बच्चाले अचानक त्यो ख्याकलाई सम्झन पनि सक्छ र डर आउँछ, किन एकान्त गर्छ ख्याकलाई उसले कल्पना गर्छ भूतलाई, त्यो डराउँदा डराउँदा वास्तवमा भूत आउँछ पनि, बच्चासँग आउँछ भूत, बच्चा झन कहालिन्छ, यति कहालिन्छ यति कहालिन्छ, मृत्यु पनि हुन सक्छ, मृत्यु पनि हुन्छ। यस्तो हामी व्यवहारमा पनि पाउँछौ। हुनाले भूतलाई यथार्थमा नभएको भूतलाई, किन कल्पित भनेको कुरा वास्तवमा होइन तर मानेको हो, कल्पना गरेर त्यसलाई बार बार चिताइराख्यो भने त्यो मूर्त रूप लिन्छ। अष्टावक्र गुरुले राजा जनकलाई यस्तो भन्नुभएको छ, संसार हो संकल्प विकल्प, संकल्प भनेको चिताउनु, ती चिताउनुलाई बार बार लगातार रात दिन चिताइरह्यो भने त्यो ठोस रूपमा परिणत हुन्छ, मूर्त रूपमा परिणत हुन्छ, स्थूल रूपमा परिणत हुन्छ। जुन अज्ञान कालमा मानिसले संसारलाई भोगिरहेको पाइन्छ, यो विकल्प हो, संकल्प निरन्तर संकल्पको परिणाम विकल्प हो जुन विश्व ब्रह्माण्डको रूप लिएको हुन्छ। वास्तवमा भूत हो दृढ कल्पना। त्यसैले भन्नुहुन्छ गुरु अष्टावक्रले, संकल्प विकल्प रूप हो संसार, त्यस कारणले संकल्प विकल्पतिर नलाग, संकल्प गर्नुको पहिलेको जो आफ्नो मूल स्वरूप हो त्यसलाई समात, त्यहाँनिर संकल्प छैन, संकल्प नभएपछि विकल्प आउँदैन, यसरी मुक्तिलाई फेला पार्छौ, यस्तो भन्नु लिनुभयो राजा जनकले, जीवन मुक्त देह मुक्त पनि भइहाल्नुभयो। त्यस कारणले प्रथम जगत गुरु शंकराचार्यले भन्नुहुन्छ तत् ब्रह्म निष्कलम न च भूत सङ्ग, उनीहरूले भूतलाई मानेर स्वीकार गरेर भूतसँग लडेर भूतमाथि विजय प्राप्त गर्न सकिँदैन। विजय प्राप्त गर्ने तरिका हो भूत नै वास्तवमा छैन, शुद्ध आफू जो परिपूर्ण परमात्मा आफू हो यसमा भूतै छैन, यही हो भूतमाथि विजय। हुनाले वैदिक महावाक्य हो एको ब्रह्म द्वितीय नास्ति, एक ब्रह्मदेखि अर्को दोस्रो वस्तु वास्तवमा छैन, यदि यस कुरालाई लिएन भने वैदिक सिद्धान्तमा खोट लाग्न जान्छ, खोट लगाउने होइन, खोट रहित वस्तुलाई खोट लगाउने होइन, वैदिक भनेको खोट रहित हो दोष रहित हो। तत् ब्रह्म निष्कलम न च भूत सङ्ग, वेदान्त वेदको निचोड हुनाले आफ्नो स्वरूप परमात्मा हो, यथार्थमा मानिस होइन, यथार्थमा आफू परमात्मा हो
संसारका हामी जति मानव छौँ हामीहरूको यथार्थ परिपूर्ण स्वरूप परमात्मा नै हो, मानिस होइन। यसरी त मुक्त भइन्छ। मुक्त हुने सूत्रलाई समात्नु पर्यो नि, जसबाट सजिलो मुक्त हुन सकिन्छ। आफू त सनातन परमात्मा हो नि, 50 सय 150 सय वर्षको हो, त्यो पनि मुस्किलले आज छ भोलि नहुन सक्छ, त्यस्तोलाई थाती राखेर रा। त्यसलाई अडना राखेर रा। त्यसमा भर परेर रा बस्नु त बुद्धिजीवी मानिसलाई सुहाउँदैन। सुहाउँछ विश्वगुरुको उपदेशलाई शिरोपर गर्नुबाट, त्यो हो परमात्मा नै आफ्नो स्वरूप हो, जो सनातन सदाकालीन हो, जो आनन्दै आनन्द हो, जो परिपूर्ण हो। मृत्यु बोकेको मानिस आफू होइन, आउने जाने र नरहने आफू होइन। मानिस के हो? आउने जाने नरहने। मानिस के हो भन्दा आउने जाने नरहने, यस्तो आफू होइन। आफू त अजन्मा हो, जन्मरहित हो, किनकि परमात्मा शिवको जन्म भएको छैन। शिव अभिन्न हो आफू, भगवान अभिन्न हो आफू। भगवान अभिन्न गाढा निद्राको जो अनुभव हो सच्चित सुख रूप, त्यही नै हो नित्य सत्य, त्यही नै हो यथार्थ आफू। तर स्वप्न अभिन्न जो जागृत अवस्था हो, जो 2-4 दिन 50-100 वर्षको हो, त्यो के हो? स्वप्न जस्तै हो। त्यो के हो? आउँदै जाने हराउने हो, आउने जाने नरहने हो। आउने जाने नरहनेलाई बुद्धिजीवी मान्छेले लिनु सुहाउँदैन। महती देवता हैसा नर रूपेण तिष्ठति, यो संस्कृतको भनाइ। महती देवता हैसा नर रूपेण तिष्ठति भनेको महान देवता मानिस रूपमा रहनुहुन्छ। के का लागि? परमात्मा हुँ भन्नका लागि, भन्न सक्छ, भनिन्छ। त्यस कारणले भनियो मानिस महती देवता हैसा, मानिस सधैँ वास्तवमा देवता हो। महती देवता हैसा नर रूपेण तिष्ठति, यस्तो महान देवता मानिस रूपमा रहेको छ। त्यो के को लागि? परमात्मा भएर रहनुको लागि, परमात्मा भएर रहनुको लागि। कुकुर बिरालो जस्तो, परेवा आदि जस्तै, गाई गोरु जस्तै का लागि हामी आएका छैनौँ। मनुष्य जन्म हो अपूर्व पुण्य भएको अवस्था, किनकि परमात्मा बदल्न सकिन्छ। त्यस कारणले त उपदेश आयो तत् ब्रह्म निष्कलमम नच भूतसंग भनेर, महती देवता हैसा नर रूपेण तिष्ठति भनेर। वैदिक वाक्य एको ब्रह्म द्वितीय नास्ति, एक परमात्मादेखि अरू कहीँ केही छैन भनेपछि त हामीहरूको स्वरूप परमात्मा भयो। अनि परमात्मा भइसकेपछि खै त मानिस, खै त जीव छैन। डोरीमा सर्प कसरी हुन्छ? डोरी हो नि यथार्थ त, डोरीमा कल्पित सर्प यथार्थ होइन। परमात्मामा कल्पित जीव भाव, मानिस भाव यथार्थ होइन। यसरी मानिसको स्वरूप ब्रह्म हो, मानिसको स्वरूप परमात्मा हो, जीवको स्वरूप परमात्मा हो। तुलसी पनि झार पनि एकैचोटि रहन सक्दैन, तुलसी पनि झार पनि एकैचोटि रहन सक्दैन। तुलसी भनेपछि झारको कुरा हरायो सधैँलाई, होइन? झार भनिराख्ने हो भने तुलसीको ज्ञान हरायो, झार यदि भनिराख्ने हो भने तुलसीको ज्ञान हरायो। तर तुलसी भनेर हामी भन्छौँ भने झार भन्ने भाव त सधैँलाई हरायो। परमात्मा भन्ने भाव भएपछि त हाम्रो जीव भाव, मनुष्य भाव, जन्म मरण भाव त सधैँलाई हरायो।
यही हो जीवन मुक्ति देहमुक्ति। यदि यसरी अर्थ लगाएर रहिदैन भने जीवन मुक्ति र देह मुक्ति को भनाईमा दोष आउँछ, जबकि दोष रहित हो जीवन मुक्त र देह मुक्त भने। यसरी आजका दिनमा हामीले यथार्थ कुराले लिनुपर्छ। आजको दिन भन्नाले व्यावहारिक रूपमा विक्रम सम्वत 2081 साल महिना श्रावण श्रावण महिनाको 18 गते आज शुक्रबार इन इङ्ग्लिस डेट 2024 द नेम अफ द मन्थ द्याट इज अगस्त 2 टुडे द नेम अफ द डे द्याट इज फ्राइडे टुडे और जो वैदिक है जो हिंदू धर्म है उसमें जो तिथि के अनुसार है, तिथि के अनुसार श्रावण कृष्ण पक्ष त्रयोदशी तिथि है आज शुक्रवार। ये सब हम सुन रहे हैं, नाउ वी आर लिसनिंग टेलिंग फ्रॉम बलराम जीसी टाइटल्स अद्वैत प्रदीप सरस्वती प्रेसिडेंट ऑफ अखंड सुख केंद्र फ्रॉम नेपाल कंट्री फ्रॉम भैरवा सिटी थ्रू मीडियाज रूपंदे एफएम 102 मेगाहर्ट्ज फ्रॉम मीडिया रेडियो परासी 90.2 मेगाहर्ट्ज फ्रॉम बालपा तानसेन श्रीनगर एफएम मेगाहर्ट्ज 92.2 एंड फ्रॉम बुटोल मुक्ति एफएम मेगाहर्ट्ज 95.5 फ्रॉम दिस मीडियाज वी आर नाउ लिसनिंग टेलिंग, अर्थात रेडियो से हम लोग प्रत्यक्ष कह रहे हैं, सुन रहे हैं असली के बारे में। असली स्वरूप है परमात्मा, हर हालत में परमात्मा है जो सदा सर्वदा रहता है, जो हरदम मुक्त है, अभी मुक्त है, सब हरदम के लिए मुक्त है। ये अभी कहना होगा, अभी लेना होगा, तभी न भविष्य में मिलेगा। इसलिए हम लोगों का स्वरूप है यथार्थ में परमात्मा, तद ब्रह्म निष्कलमम न स भूत संग महति देवता हैसा नर रूपेण तिष्ठति। नाउ द टाइम इज एंडिंग, सो हरिओम तत्सत्।